कस्तो हुन्थ्यो होला यदि तपाईँले जे सोच्नुभयो मोबाइल ट्याब्लेट र गाडी जस्ता उपकरणले त्यसरी नै काम गर्ने भए। सोच्नुहोस् त, तपाईँको मेमोरीलाई स्टोर गर्न मिलोस् र हिन्दी सिनेमा रावणमा जस्तै कुनै रोबोटमा स्मृति राख्न मिलोस्। यदि तपाईँमा कसैको मनको कुरा थाहा पाउने शक्ति भए तपाईँ के गर्नुहुन्थ्यो? सुन्दा जादु जस्तो लागे पनि यो चाँडै नै सम्भव हुनेवाला छ। द लिङ्क नामक ब्रेन चिपको सहयोगबाट हामी भविष्यमा सुपर ह्युमन क्षमतायुक्त हुन सक्नेछौँ। अब सुनौ पुरा जानकारी। हालै अगस्त 29 न्युरालिङ्क कम्पनीका सञ्चालक इलन मक्सले मानिसको मस्तिष्कमा जोड्न मिल्ने न्युरो ट्रान्समिटर गुणयुक्त चिप प्रदर्शन गरेका छन्। उक्त न्युरो ट्रान्समिटर गुणयुक्त चिपको नाम दिलिङ राखिएको छ। अब हाम्रो जानकारीलाई फराकिलो बनाउनलाई यी शब्दावलीहरू बुझौँ। न्युरोन, हाम्रो मस्तिष्क लाखौँ साना स्नायु कोष न्युरोनबाट बनेको हुन्छ। यी स्नायु कोष लामा हाँगा भएका र एक अर्कासँग जोडिएका हुन्छन्। यिनीहरू हाम्रो शरीरको संवेदना एक स्थानबाट अर्को स्थानसम्म पुर्याउन मुख्य भूमिका खेल्ने गर्दछन्। विद्युतीय तरङ्गको जस्तै सिनाप्टिक ट्रान्समिसनको माध्यमबाट यसरी मस्तिष्कको सूचना शरीरसम्म र शरीरबाट मस्तिष्कसम्म पुग्ने गर्दछ। न्युरो ट्रान्समिटर, यी एक न्युरोन र अर्को न्युरोन वा कोष वा ग्रन्थिबीच सूचना दिने रासायनिक संवाददाता हुन्। यो प्रक्रियालाई सिनाप्टिक ट्रान्समिसन वा न्युरो ट्रान्समिसन पनि भनिन्छ। दि लिङ्क, यो न्युरालिङ्क कम्पनीद्वारा निर्मित कृत्रिम न्युरो ट्रान्समिसन गर्ने उपकरण हो। यो हेर्दा क्यारमको गुट्टी जस्तो सानो देखिन्छ। तारबिन चार्जिङ, इन्डक्टिभ चार्जिङ हुने साथै एक दिनभरि चार्ज टिक्ने मक्सले बताएका छन्। यस लिङ्कले मस्तिष्क र हरेक दिन प्रयोग गर्दै आएको प्रविधिबीच सम्बन्ध स्थापित गर्ने भनाइ छ। जस्तै हाम्रो मोबाइल ल्यापटप जस्ता उपकरण आफ्नो सोचबाट नियन्त्रण गर्न सकिनेछ। लिङ्क कसरी पाउने? न्युरालिङ्क कम्पनीका सञ्चालक तथा विश्वकै सबैभन्दा धनी कार कम्पनी टेस्लाका सिइओ इलन मस्कका अनुसार यो खप्परको माथिल्लो सतहमा जोडिनेछ र मानिसहरू स्वस्थ र सहज देखिनेछन्। आधुनिक सर्जिकल रोबोटद्वारा लिङ्क मस्तिष्कमा जडान गरिनेछ। 1 घन्टाभन्दा कम समयमा जोडिनेछ। जडानपछि आफ्नो काममा बिना आराम जान सम्भव हुनेछ। लिङ्कको उद्देश्य तथा महत्त्व, लिङ्कको प्रयोगबाट शरीरको चाप ताप र मुटुको धड्कन नाप्नेदेखि सङ्गीत पनि सुन्न सकिनेछ। यसरी बुझौँ, तपाईँको मोबाइल तपाईँको मस्तिष्कभित्रै रहेर सबै काम गरिरहेको छ। अन्धोपन हटाउन मस्तिष्क सम्बन्धी रोगहरू जस्तै डिप्रेसन, एडिक्सन, एन्जाइटी, अल्जाइमर, पार्किन्सन र पक्षघात भएकालाई चेतना दिने र चेतना पाएकाहरूलाई पछि हिँडुल गराउने यसको पहिलो उद्देश्य रहेको मक्सले बताएका छन्। यसले हामीभित्र थाहा नभएका मस्तिष्कका नयाँ आयामहरू पत्ता लगाउनेछ। जस्तै हाम्रो गायन क्षमता वा चित्रकलामा क्षमता वृद्धि हुन सक्नेछ। यसले मस्तिष्क वा न्युरो सम्बन्धी समस्याहरू जस्तै अन्धोपना, बहिरोपना, पक्षघात, स्मरण क्षमतामा ह्रास, स्ट्रोक आदि जस्ता समाधान गर्नमा भूमिका खेल्नेछ। हालै भएको प्रदर्शनमा उनले सुँगुरहरूमा दिलिङ्कको सफल परीक्षण गरेर देखाएका छन् र उक्त सुँगुरहरूको न्युरोनको सिनाप्सको अध्ययन गर्न र उनीहरूको चालको अनुमान गर्न सफलता पनि प्राप्त गरेका छन्। लिङ्कको भविष्य, भविष्यमा आफ्नो स्मृति स्टोर गर्ने र ब्याकअप गर्न सकिनेछ। मेमोरीलाई अपलोड, अनलोड र ब्याकअप गर्न सकिनेछ र हिन्दी सिनेमामा झैँ अथवा फिल्मी दुनियाँमा देखाए झैँ रोबोटमा अपलोड पनि गर्न सकिनेछ। हामीले जादु मानेको टेलिपाथी अर्थात् कसैको मनको कुरा वा सोच थाहा पाउने र मनमनै संवाद गर्न सकिने पनि हुनसक्छ। हाम्रो मस्तिष्कको मेमोरी वा यादलाई जस्ताको तस्तै पुनः चलाउन पनि सकिनेछ, यानि कि रिप्ले गर्न सकिनेछ। नासा जस्तो संस्थालाई सस्तोमा रियुजेबल रकेट वा प्रविधि दिएर आफ्नो क्षमता प्रदर्शन गरिसकेका स्पेस एक्सका संचालक मक्सको प्रविधिलाई धेरैले विश्वासका साथ संसारले हेरिरहेका छन्।